उत्प्रेरणा अर्थात् मोटिभेसन। कुनै पनि संगठन, संघ संस्था अथवा निजामती कर्मचारीमा मोटिभेसन टपिकले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। म्यानेजमेन्ट अन्तर्गत भन्नुस्, एचआरएम अन्तर्गत भन्नुस् अथवा तपाईको टपिकमा मोटिभेसनसँग रिलेटेड जेसुकै कुरा दिएको छ भने मोटिभेसनको मिनिङ, यसको अर्थ भन्नाले के बुझिन्छ आवश्यक पर्दछ। निजामतीमा होस्, मोटिभेसनका कस्ता साधनहरू प्रयोग गरिएको छ भनेर सोधिन्छ। कस्तो प्रकारको उत्प्रेरणा कर्मचारीलाई प्रदान गरिएको छ दिएको संस्थानमा उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिन्छ। वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल 27 गते वैशाखको शनिबार बिहानको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी उत्प्रेरणा सम्बन्धी चर्चा गर्नेछौं। उत्प्रेरणा संगठनसँग सदैव जोडिएको हुन्छ, कार्यालयसँग जोडिएको हुन्छ, कार्यालय व्यवस्थापनसँग जोडिएको हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्टसँग जोडिएको हुन्छ। मोटिभेसन कुनै पनि संगठन, कार्यालय, त्यसको व्यवस्थापन एउटा मात्र लक्ष्य लिएर बोकेर चलेको हुन्छ। कुनै पनि संगठनको व्यवस्थापन उक्त संगठनले तय गरेको लक्ष्य प्राप्तिको लागि कार्य गर्दछ। संगठनको लक्ष्य प्राप्तिका लागि मानवीय तथा गैर मानवीय स्रोतहरूको प्रयोग गरिएको हुन्छ। मानवीय अर्थात् मान्छे, गैर मानवीय अर्थात् सामानहरू, संगठनका मिशनरीहरू, संगठनमा रहेका वस्तुहरू प्रयोग गरिन्छ। प्रयोग गर्दाखेरि दुईवटा स्रोत प्रयोग गरिए तापनि कुनै पनि संगठनको लक्ष्य उद्देश्य हासिल गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको मानवीय स्रोतले हो। मानवीय स्रोत कार्य गर्नका लागि, मानवीय स्रोतलाई कार्य गर्नलाई अथवा लक्ष्य प्राप्ति गर्नका लागि अथवा तत्पर बनाउनका लागि सबैभन्दा ठूलो भूमिका उत्प्रेरणाले खेल्दछ। संगठनको लक्ष्य प्राप्तिमा मानवीय स्रोतले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र मानवीय स्रोतलाई राम्रोसँग दत्तचित्र भएर काम गर्न प्रेरित गर्नका लागि संगठनले विभिन्न प्रयासहरू गरिरहेको हुन्छ। उक्त प्रयास मध्येको एउटा महत्त्वपूर्ण प्रयास भनेको उत्प्रेरणा हो। उत्प्रेरणा प्रदान गरिरहेको हुन्छ संगठनले। भनिन्छ उत्प्रेरणा संगठनको व्यवस्थापनले सृजना गर्ने एउटा यस्तो प्रक्रिया हो जसले संगठनको लक्ष्य प्राप्ति गर्नका लागि त्यसका कर्मचारीहरूलाई प्रेरित गर्दछ। रोबिन्सका अनुसार संगठनका लक्ष्यहरू प्राप्तिको लागि कोसिस गर्ने व्यक्तिगत इच्छालाई उत्प्रेरणा भनिन्छ, जुन व्यक्तिगत आवश्यकता पूरा गर्न सक्षम हुनुपर्दछ। यो त भयो इन्ट्रोडक्सन। निष्कर्षमा कुरा गर्ने हो भने के त उत्प्रेरणा? उत्प्रेरणा किन त संगठनमा? वाइ मोटिभेसन एट इन्स्टिट्युसन? अर्गनाइजेसनमा किन त उत्प्रेरणा? निष्कर्षमा उल्लेख गर्नुपर्छ। संगठनको लक्ष्य प्राप्तिका लागि निश्चित व्यवहारिक कार्य गरी कर्मचारीमा प्रेरणा भर्नुलाई उत्प्रेरणा भनिन्छ। व्यवस्थापनले संगठनको उद्देश्य हासिल गर्नका लागि संगठनभित्र अवसरहरूको वृद्धि सृजना गरी कर्मचारीलाई उत्प्रेरित गर्न सक्नु पर्दछ। लोकसेवामा प्रश्न सोध्दा जोडिएर सोधेको हुन्छ। सपोज गरौँ यदि मोटिभेसनबाट प्रश्न आयो भने सोध्न सक्छ उत्प्रेरणा भन्नाले के बुझिन्छ? संगठनमा उत्प्रेरणाका आवश्यकता किन पर्दछ उल्लेख गर्नु हो, अथवा उत्प्रेरणाको परिभाषा दिँदै उक्त संगठनमा, संगठन अथवा वायु सेवा निगम होस् अथवा विद्युत प्राधिकरण, वाणिज्य बैंक, कृषि बैंक,
कस्तो उत्प्रेरणाका के कस्तो सुविधाहरू प्रदान गरिएको छ अथवा कर्मचारीको वृत्ति विकासका लागि अथवा कर्मचारीलाई कार्यालयको कार्यप्रति जिम्मेवार बनाउनका लागि कस्ता उपायहरू अथवा कस्तो साधनहरूको प्रयोग गरिएको छ, ती साधनमध्ये एउटा महत्त्वपूर्ण साधन हुन्छ उत्प्रेरणा। त्यसको बारेमा हामी डिस्कस गर्ने र मैले केही दिनदेखि तपाईहरुलाई प्रश्नहरू राख्दा सँगै जोडेर हैन अलग र मार्किङ पनि राखेको छु। जस्तै प्रेरणा भन्नाले के बुझिन्छ 2 अंक राखेको छु। यदि तपाईलाई प्रश्नले सोध्दा यसरी उत्तर दिने गर्नुस्। सुरुको प्याराग्राफ दिनुस्, थोरै इन्ट्रोड्युस गर्नुस् कसलाई, उत्प्रेरणालाई, उत्प्रेरणाको महत्त्वलाई थोरै इन्ट्रोड्युस गर्नुस्, डेफिनेसन दिनुस्। बुदामा सक्नुहुन्छ भने एउटा सठिक एउटा लाइन लेख्नुस्, 2टा लाइन लेख्नुस् र अन्त्यमा निष्कर्ष भनेर उल्लेख गरिदिनुस्। यसले एउटा बहुतै राम्रो लेखन शैलीको सुझाव दिन्छ, लेखन शैली तपाईलाई प्रदान गर्छ, जसले आफूले जानेको कुरा तपाईले प्रष्ट रूपले आफ्नो चेक गर्ने, कपी जाँच गर्ने व्यक्ति कहाँ पुर्याउन सक्नुहुन्छ र अंक पाउन सक्नुहुन्छ। 2 अंकको भएकोले म 2 अंक अनुसारकै लेखेको छु। अर्को 3 अंकमा राखेको छु, संगठनमा उत्प्रेरणाको आवश्यकता किन पर्दछ। संगठनमा हामी मानवीय स्रोत राख्छौं, मानवीय स्रोतले गर्नुपर्ने कार्यहरू हुन्छन्, उसले काम गर्नै पर्छ। त्यो काम गर्नका लागि उसले पैसा पाएकै हुन्छ भन्दैमा उत्प्रेरणा चाहिन्छ भन्ने छैन, चाहिँदैन भन्ने छैन। उत्प्रेरणाको आवश्यकता पर्छ। कर्मचारी पैसाको लागि मात्रै अथवा आफू कुनै कार्यालयमा काम गर्दैछ भने उले तलब पायो भन्दैमा उले आफ्नो 100% आउटपुट दिदैन। त्यस बाहेक पनि उसलाई मोटिभेट गरिराख्नु पर्छ, उसलाई मोटिभेसन दिइराख्नु पर्छ। मोटिभेसन इज अ कन्टिन्युअस प्रोसेस भनिन्छ। हेर्नुस् है, मोटिभेसन एउटा कन्टिन्युअस प्रोसेस हो, यो चलिरहने प्रोसेस हो। कर्मचारीलाई भर्ना गराइयो, तँलाई 40,000 को महिनामा तलब दिन्छु भनेर भनियो, तर उसलाई 40,000 को तलब दिँदैमा उ मोटिभेट भएर काम गर्छ भने छैन। त्यो उसको रेगुलर रूप हुन्छ, उसलाई मोटिभेट गरिराख्नु पर्छ। मोटिभेसनको अर्थ, उत्प्रेरणाको अर्थ यो होइन कि पैसै दिइराख्ने हो, बढाइराख्ने हो, 40 बाट 50 बाट 60 बाट 70 होइन, गाडी बंगला जीप कार घर दिएर होइन। कहिलेकाहीँ गैर मौद्रिक अर्थात बिदा दिनु, 7औं दिन काम गर्न नबोलाउनु, समय समय उलाई बाहिर लैजानु, घुम्न लैजानु, व्यवहारिक बनाउनु, कल्चरल कामतिर लगाउनु, पिकनिक लानु जस्ता कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ कर्मचारीको आउटपुट लिनका लागि, कर्मचारीले गर्ने कार्यलाई झन उत्पादक मूलक बनाउनका लागि। तसर्थ उत्प्रेरणा संगठनको पूर्ण विकासको निम्ति नहुने व्यवस्थापकीय कार्य हो। उत्प्रेरणाको कार्य कसले गर्छ? व्यवस्थापनले। त्यही भएर यसलाई व्यवस्थापकीय कार्य भन्छ। यो नहुने व्यवस्थापकीय कार्य हो। उत्प्रेरणाले संगठनको कर्मचारीलाई काममा तत्परता र कटिबद्धता अभिवृद्धि गर्दछ। संगठनको मानव संसाधन व्यवस्थापन तथा संगठनको बेहतर विकासका लागि उत्प्रेरणाको आवश्यकता पर्दछ। आवश्यकता किन भनेर बुदागत रूपमा लेख्नु पर्यो भने उत्पादकत्व वृद्धि गर्नका लागि उत्प्रेरित कर्मचारीले आफ्नो कार्यदक्षतामा वृद्धि ल्याउँदछ। कार्यदक्षतामा वृद्धि भयो भने कार्य सम्पादन उचित, सटिक र प्रोडक्टिभ हुन्छ र जसले उत्पादकत्व वृद्धि गर्दछ। कर्मचारीलाई आफ्नो कामप्रति तत्पर गराउन सकिन्छ मोटिभेट गरेर, जसले कार्यालयको कामलाई झन प्रक्रियामुखीबाट हटाएर उत्पादनमुखी बनाउँछ। उत्प्रेरणाले कार्य सम्पादनको निर्धारक भूमिका खेल्दछ। उत्प्रेरित कर्मचारीहरू एक अर्काप्रति सहयोगको भावना राख्दछन्, जसले गर्दा कार्यालयमा संगठनमा सहयोगी भावनाले काम गर्ने भएकोले उत्पादकत्व, राम्रो व्यवहार, रिलेसन, सम्बन्ध राम्रो बन्न जान्छ। कर्मचारी र व्यवस्थापन बीच सम्बन्ध कायम गराउँदछ। परिवर्तनलाई सहज स्वीकार गर्न
बनाउँदछ कर्मचारीलाई। निष्कर्षमा भन्नुपर्दा उत्प्रेरित कर्मचारीले संगठनको उद्देश्य अनुरूपका विभिन्न कार्य गर्न अधिकतम प्रयास गर्दछन्, जसले संगठनको बृहत्तर विकास गर्दछ। तसर्थ संगठनको विकासको लागि उत्प्रेरणाले महत्त्वपूर्ण भूमिका खेल्दछ। विद्युत प्राधिकरण लगायत अन्य जुनसुकै तयारी कक्षा गर्नका लागि सम्झन सक्नुहुन्छ स्मार्ट जिकेलाई, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट। आजको बिहानको भिडियोमा तपाईहरुबाट बिदा माग्दै भोलि फेरि 5:30 बजेको भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाई जुम क्लास डिस्कसन गर्न चाहनुहुन्छ मसँग भने मेरो फेसबुक पेज मनोहर झा 4 बाट तपाई मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी 6:30 बजेको बेलुका हाल जुम क्लासेसहरु पनि ल्याइरहेका छौं। हस्त, धन्यवाद।